एकदम अगाडि बढ्नु पर्छ, राम्रोसित गर्नु पर्छ। उहाँले अलिक गाह्रो नै भइरहेछ बोल्न भनिरहनु भएको थियो। त्यो एउटा उहाँले भएको दुःख मैले क्यारेक्टर गर्दाखेरि म त्यो क्यारेक्टरमा डुबे थिएँ नि त। आफ्नो मनमा केही पीडा छ भनेर चाहिँ लुकाउनु हुँदैन, हामीले खोल्नु पर्छ। हाम्रो पछाडि कोही छैन भनेर डराउनु हुँदैन रहेछ भनेर महसुस गरेँ मैले। होइन, मैले मेरो स्टोरी चाहिँ भन्नुपर्छ जस्तो लाग्यो। भोलि गरेर म अब मर्छु बाँच्छु मलाई थाहा छैन। यस्तो पीडामा पनि कोही हुनुहुँदो रहेछ। जुन कुरा हामीले दुःख भनेर भन्छौँ त्यो दुःख त दुःख नै होइन रहेछ जस्तो भयो कि। कोही मान्छेको जिन्दगीमा यति धेरै चिज पनि पर्न सक्छ, जिन्दगीमा यति ठुलो घटना पनि घट्दो रहेछ भन्ने चाहिँ भयो। मसँग बसिराख्नु भएको मेरो साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि रोइराख्नु भएको थियो, होइन, उहाँहरूको पनि आँखामा आँसु आइरहेको थियो। कतिजनाको आँखा रस आयो। हरेक कथा यस्तो दर्दनाक थियो कि, किनभने उहाँहरूसँग म त यो लगभग 3 महिना 4 महिनादेखि खालि उहाँहरूसँग हुन्थेँ। एकदम म अलिकति आफूलाई सम्हाल्न चाहिँ अलिक गाह्रो भयो। आँखामा नै काँडा उम्रिने किसिमको मान्छेको लाइफमा कस्तो कस्तो भोगिरहेछ भन्ने कुराहरू जुन अगाडि आयो नि, होइन। यस्तो पापी बाबु जसले रक्सी खानको निम्ति आफ्नो छोरीलाई बेचिदिन्छ, हो, सिर्फ एक माना रक्सीको लागि पतनको पराकाष्ठामा पुग्ने। सुटिङको कुरा भन्नाले त्यसमा मैले मेरो एक्टिङ देखाएको छैन कि, मैले चाहिँ मेरो अब कसैको दुःख प्रेजेन्ट गरेको हो नि त, होइन। कति यतिसम्म नि हुँदो रहेछ मान्छेको जीवनमा। हाम्रो लाइफ त धेरै राम्रो हो कि, उहाँहरूको हेरिकन यतिसम्म भोग्नु भएको रहेछ, यतिसम्म भोगेर यहाँ आउनु भएको रहेछ। त्यही भएर चाहिँ त्यो एउटा उहाँले भोगेको दुःख मैले क्यारेक्टर गर्दाखेरि म त्यो क्यारेक्टरमा डुबे थिएँ नि त। त्यही भएर चाहिँ मलाई एकदमै गाह्रो भइरहेको थियो अघि बोल्न पनि, अहिले पनि गाह्रो भइरहेछ। त्यही हो, एकदम गाह्रो भइरहेको हो। यस्तो हो, आफ्नो मनमा केही पीडा छ भनेर चाहिँ लुकाउनु हुँदैन, हामीले खोल्नु पर्छ। हाम्रो पछाडि कोही छैन भनेर डराउनु हुँदैन रहेछ भनेर महसुस गरेँ मैले चाहिँ। जति सक्दो आफू नै स्ट्रङ भएर अगाडि बढ्यो भने हाम्रो लागि धेरै नै हुनुहुन्छ भनेर। मलाई सहयोग भन्दा पनि मैले अब धेरै मुभीहरू हेर्थेँ, कति मेल खान्थ्यो, अनि मैले चाहिँ होइन मैले मेरो स्टोरी चाहिँ भन्नुपर्छ जस्तो लाग्यो। भोलि गरेर म अब मर्छु बाँच्छु मलाई थाहा छैन। मेरो पहिलो होइन, मेरो चाहिँ मैले योभन्दा अगाडि नै धेरै पब्लिक अवेरनेस भिडियोहरू यस्तै डकुमेन्ट्रीहरूमै धेरै गरेको थिएँ। मैले एउटा घरेलु हिंसा भन्नेमा पनि गरेको थिएँ, त्यसमा पनि मैले कस्तो त्यो रियल स्टोरी नभए पनि बाल विवाह शोषण आफ्नै बाबाले रेप गरेको त्यस्तो सिनहरू थियो त्यसमा पनि। मैले धेरै जस्तो यस्तैमा गरेको थिएँ। त्यही हो नमस्कार। पुरै हेरेँ मैले, एकदमै राम्रो। एक यो कन्सेप्टको बारेमा त दाइसँग पहिला नै हाम्रो कुरा भइसकेको थियो। आज स्क्रिनमा यसरी हेर्न पाउँदाखेरि जति हाम्रो कुरा भएको थियो चिया खाँदै, त्योभन्दा एकदमै राम्रो। र दाइलाई ताली नै हाल्नुपर्ने, दाइलाई टिमको दाइको टिमलाई ताली नै बजाउनु पर्ने खालको एउटा काम देखेँ मैले चाहिँ।
कहीँ कतै यस्तो स्टोरीहरू त आउँथ्यो, तर यति सिरियसली हामी लिँदैन थियो, आफ्नै काममा बिजी होइन, आफ्नै लाइफमा बिजी हुँदाखेरि. तर हामीले यस्तो स्टोरीहरूलाई पनि निहालेर हेर्नुपर्ने रहेछ होइन, समाजमा यस्तो स्टोरीहरू पनि रहेछ, यस्तो पीडामा पनि कोही हुनुहुँदो रहेछ जसलाई चाहिँ सहयोगको आवश्यकता छ भन्ने किसिमको आज एपिसोड हेरिरहँदाखेरि बुझेँ मैले. पक्कै पनि कुरा भइरहेछ रक्षा नेपाल टिमसँग. हजुर. मैले आफूले गर्न सक्ने पक्कै पनि हुन्छ, दाइको टिमसँग पनि, रक्षा नेपाल टिमसँग पनि मेरो भर्खरै कुरा भयो. अब आफूले आफ्नो क्षेत्रबाट गर्न सकिने सहयोगहरू उहाँहरूलाई पक्कै पनि हुनेछ. त्यस्तो केसमा पर्नुहुने जो पनि सेलिब्रिटीहरू हुनुहुन्छ, उहाँहरूको पहिलो कुरा त आवाज जे भइरहेको छ त्यो आवाज उठाइहाल्नु पर्ने हुन्छ जस्तो लाग्यो यो एपिसोड हेरिरहँदाखेरि. किनभने यो हामी छौँ टाइटलमा जसरी एउटा सिरिज बनिरहेको छ, यसले चाहिँ हामी छौँ भन्ने ग्रुप पायो भने चाहिँ जसले पनि न्याय पाउँछ भन्ने किसिमको मैले फिल पाएको छु. त्यो सबैभन्दा पहिला त आवाज नै उठाउनुपर्छ. मैले चाहिँ सुनेको थिइनँ किनकि म चाहिँ अब घरमा थिइनँ होइन, तर उहाँहरूको यो डकुमेन्ट्रीको कुराहरू स्टार्ट हुँदाखेरि चाहिँ अब यस्तो ठुलो सोचेको छ, कसरी एक्जिक्युट गर्ला, स्क्रिनमा कस्तो देखेला, उहाँहरूको स्टोरी उहाँहरूले कसरी देखाउला, कन्फ्युजन चाहिँ थियो कि, डाउट चाहिँ थियो भनौँ. त्यो चाहिँ आज एकदमै क्लियर भयो, जुन उहाँहरूले जसरी स्टोरी पोर्ट्रे गर्नुभएको छ, झन् रियल भिक्टिमै त्यही हुनुहुन्थ्यो, म त्यो भएर पनि अझ बढी इमोसनल भएँ. उहाँ यता बस्दिनु भयो भने सजिलो हुन्छ होला, यतै हेरेर. यस्तो जुन कुरा हामीले दुःख भनेर भन्छौँ त्यो दुःख त दुःख नै होइन रहेछ जस्तो भयो कि. एउटा कोही मान्छेको जिन्दगीमा यति धेरै चिज पनि पर्न सक्छ, अझ रक्षा नेपालको उहाँले भनेअनुसार यो त केही पनि होइन, उहाँको लाइफमा त अझ धेरै घटना छ जसरी भन्नुभयो नि. अनि त्यो सोच्दाखेरि चाहिँ ओहो हामीले अब ए यो गर्न पाएन, कस्तो दुःख लाग्यो, यो भएन, त्यस्तो दुःख लाग्यो, टिभी परेन, दुःख लाग्यो होइन, त्यो भने जस्तो त्यो त केही पनि नै होइन रहेछ कि. मान्छेको जिन्दगीमा यति ठुलो घटना पनि घट्दो रहेछ भन्ने चाहिँ भयो. अभियसली होइन, म अब म के अरे त्यो एउटा टी सर्टको कुरामा चाहिँ मलाई एउटा मैले एउटा रियलाइज चाहिँ के गरेको थिएँ भने यो टी सर्ट यो सलुहरूले जुन बेच्ने भन्ने कुरा हाम्रो यहाँ चाहिँ हामी न्यु रोडमा हिँड्ने बेलामा हामी पेन पनि किन्दैनौँ क्या, होइन बाटोमा एउटा पेन लिइदिनु भन्नुहुन्छ नि, हामी पेन पनि किन्दैनौँ यहाँ. अनि यति धेरै बिजी हुनुहुन्छ कि हाम्रो अब अभियसली सबैजनाको आफ्नै आफ्नै लाइफको रस चलिरहेको हुन्छ, अनि उहाँहरूले चाहिँ लिइदिनुहुन्न क्या हेल्प, कति ठाउँमा हेल्प गर्नुपर्ने ठाउँमा हेल्प पनि गरिदिनुहुन्न. फेरि कस्तो पनि भइदिन्छ भने हाम्रो यहाँ चाहिँ एउटा कस्तो छ नि, त्यो हेल्प माग्ने फेरि एउटा ट्रेडिसन जस्तो पनि बन्दैछ. फेरि कतिवटा ठाउँहरूमा बाटोमा बसिदिनुहुन्छ होइन, कतिवटा अनि कति चिजहरू फेक पनि लाग्छ होइन. त्यसले गर्दा फेरि चाहिँ अब सलिना आर्यन बसेर उनीहरूले टी सर्ट लिदेऊ भन्दाखेरि चाहिँ नलिदेला है भनेर भनेको हो. तर बिसाइड द्याट अब जुन उनीहरूले यो सबै गरिरहेको छ, यो चिज त एकदमै राम्रो चिज पनि हो नि त. मलाई पनि अघि बुढीले भने जस्तै होइन, मलाई नि डर थियो कि यो एक्जिक्युट कसरी हुन्छ होला होइन. यो अब जुन सोच छ यो एकदमै नयाँ चिज छ नि त, नयाँ चिज छ, नयाँ चिज बनाउन गाह्रो हुन्छ क्या. अनि त्यो चाहिँ अब कसरी कस्तो हुन्छ होला जस्तो लागेको थियो, तर फाइनल्ली जुन आज हेरेँ होइन, यो स्टोरी थाहा हुँदाखेरि पनि मलाई छोयो होइन. अब मसँग बसिराख्नु भएको मेरो साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि रोइराख्नु भएको थियो होइन, उहाँहरूको पनि आँखामा आँसु आइरहेको थियो, अभियसली मेरो पनि आइरहेको थियो. त्यसले गर्दाखेरि चाहिँ अब जुन एउटा गोल लिएर सलुले आर्यनले एउटा ड्याडले सबैजनाले सुरु गर्नुभएको छ, एउटा लास्टमा जुन एउटा के अरे एउटा अकाउन्ट नम्बर दिनुभएको छ, त्यो चिजहरूको थ्रुबाट चाहिँ उहाँहरूले एकदम मजाले हेल्प पाउनुहुन्छ होला भन्ने पनि आशा गरेको छु. र यो त एपिसोड वान मात्र भयो नि त, अझ अर्को छवटा एपिसोड बाँकी छ. त्यो सबै चिजमा हरेक व्यक्तिलाई कुनै न कुनै चिजले कतै न कतै त पक्कै टच गर्ला र यो एउटा सक्सेसफुल हुन्छ होला जस्तो चाहिँ लाग्छ.
हजुर हजुर मलाई चाहिँ अस्ति लास्ट टाइम हामीले सङ रिलिज जब भएको थियो यसको त्यो बेलामा चाहिँ मैले उनीहरूलाई तिमीहरू दुईजना अब मुभी पनि गर भनेर भनेको थिएँ मैले सजेस्ट गरेको थिएँ होइन अनि खै खै गरिरहेछ उनीहरूले अब यस्तो मजाले इन्ट्रेस्ट त देखाइसकेको छ होइन तर आई होप अगाडि बढ्छ होला अनि एकदमै दुवैजनाको आर्यन र सलु दुवैजनाको मैले पोसिबिलिटी एकदमै हाई देखेको छु फेरि पुरानै एक्टर पनि हो नि त सलु त बच्चैदेखिको होइन अनि त्यो त अब हजुर त्यो त अब उहाँको इन्ट्रेस्टको कुरा हो होइन तर सलु र आर्यनले भनेअनुसार हामी हिरो हिरोइन बन्न आएको होइन भनिराख्नुहुन्छ नि त सो पहिला यो प्रोजेक्ट उहाँको राम्रो होस् अझै सिजन वान सिजन टू अझ बेटर हुँदै जाओस् होइन त्यो बाँकी काम त छँदैछ तर उहाँहरूले यो स्टार्ट गरेको त यो चाहिँ सक्सेस मिलोस् पहिला त्यो भन्न चाहन्छु म चाहिँ गर्ने अब गर्ने अकाउन्ट नम्बर दिनुभएको छ पैसा हाल्ने पहिला छु त्यहाँ चाहिँ सबैजनाले नि सबैजनाले गर्नुपर्ने चाहिँ त्यो नै हो जस्तो नै लाग्छ मलाई अनि एउटा उनीहरूले पहिलो कदम उनीहरूले चालेको छ भने सबैजनाले यहाँ हामी मात्रै नभइकन तपाईँ इभन तपाईँहरूले पनि अनि सबैजनाले आफ्नो आफ्नो साइडबाट त्यसरी नै हेल्प गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु त्यही त उहाँहरूले भन्नुभयो नि त यो रकम त केही पनि होइन यसले कति दिनसम्म पुग्छ भने जस्तै अब हामीले अब एकै अलिअलि अलिअलि गरेर हाल्यो भने धेरै हुने हो होइन सो उहाँहरूले इनिसिएट गर्नुभयो बाँकी अगाडि बढाउने काम हामी सबैजनाको हुन्छ जस्तो लाग्छ थ्याङ्क यू कतिजनाको आँखा रसायो कतिजना इमोसनल हुनुभयो मन भावुक भयो म पनि भएँ सो यसलाई चाहिँ हामी सबको सक्सेस मान्छु मैले फर्स्ट एपिसोड प्रिमियर भयो आज एकदम खुसी लागिरहेको छ रेस्पोन्सेस सुनेर होइन यस्तो भयो किनभने यो स्टोरीहरू हामी छौँको क्रममा यो कथा मात्र होइन हामीले जुन सातवटा कथा सातवटा एपिसोड गरेका छौँ होइन हरेक कथा यस्तो दर्दनाक थियो कि किनभने उहाँहरूसँग म त यो लगभग 3 महिना 4 महिनादेखि खालि उहाँहरूसँग हुन्थेँ किन उहाँहरूको यसमा त रियल चिज आउनु पऱ्यो जुन ठाउँमा घटना घट्या छ त्यही ठाउँमा पुग्न पऱ्यो जहाँ जहाँ जे भएको छ यस्तो यस्तो स्टोरी देखियो कि यो सुटिङको क्रममा हामी त हुन्थ्यौँ आज हेरेपछि मलाई के लाग्यो भने त ओ त्यो सबै उहाँहरूको चिजहरू सम्झेँ हामीले जति देखाएको छौँ त्यति मात्र सीमित होइन 40 मिनटले उहाँहरूको कथा सिद्धिँदैन 40 दिन लाग्न सक्छ त्यो कथा सुन्नको लागि होइन यसले गर्दा त्यो चिजहरू मलाई के जब त्यो फिल्म आफैले बनाइयो यसलाई हाम्रो टिमले नै बनायौँ तर हेरेपछि दिमागमा के आयो ओहो यस्तो थियो भन्दाखेरि एकदम म अलिकति आफूलाई सम्हाल्न चाहिँ अलिक गाह्रो भयो अलिकति अब इन्डस्ट्रीले अगेन अब मलाई चाहिँ बच्चैबाट ड्याडीको नि रहर हो मुभीमा आओस् भनेर दादाको पनि रहर हो अङ्कलको पनि रहर हो होइन बट मेरो चाहिँ अहिलेसम्म चाहिँ मैले प्लान गरेको छैन कि मुभीमै गरेर लाइक लिड एज एन एक्ट्रेस गर्ने मेरो प्लान चाहिँ छैन अहिलेसम्म चाहिँ त्यो त तपाईँहरूको माया हो मन पराइदिनु भयो मेरो कामलाई होइन खुसी लाग्छ यस्तो कुराहरू सुन्दाखेरि चाहिँ बट त्यसको लागि अझै धेरै वर्कहरू गर्नुपर्ने छ तर अपर्च्युनिटी आयो भने लेट्सी गर्न सकिन्छ सकिँदैन तर आफ्नो लाइफस्टाइल भनेको चाहिँ पेसाबाट चाहिँ नयाँ छ यिनीहरू भनेको प्यासन हो सो यो प्यासनलाई कसरी कन्भर्ट गर्न सकिन्छ त्यसमा काम गर्न सकिन्छ म यही भन्न चाहन्छु कि जस्तो अब यस्तो सपोर्ट गर्ने धेरै सिस्टम छ एक किसिमले सपोर्टको एउटा फेसन पनि बनाएको छ जो पीडित खोज्ने त्यसपछि उसले पीडितलाई देखाउने आफ्नो मिडियामा र मलाई गर्नुहोस् म गरिदिन्छु भनेर भन्ने र द स्टिल दराजमा पैसा हाल्ने
र केही पर्सेन्ट मात्रै उसलाई दिने, अरू आफू मोटाउने, त्यसले गर्दा कहिले भक्तपुरमा, कहिले काठमाडौँमा, कहिले कहिले बागमतीको छेउमा, कहिले विष्णुमतीको छेउमा घरहरू ठडाउने काम भइरहेको छ होइन। हाम्रो चाहना के भन्दा मलाई खान पुगेको छ, मेरो परिवारबाट म खुसी छु अथवा परिवारलाई मैले खुसी राखेको छु भने हामीलाई किन यस्तो गर्नु पऱ्यो। अनि सलिना र आर्यनले जब यो कन्सेप्टमा हामी डिस्कस भयो भएपछि हामी पुल बन्ने र डाइरेक्ट मान्छेलाई सपोर्ट, र सपोर्ट कसैले गर्न चाहन्छ भने हो यो पो राम्रो त, र म चाहन्छु हामी छौँबाट के हुनु पऱ्यो नि, जो साँच्चीकै पीडित छ उसलाई डाइरेक्ट उसलाई सहयोगमा जाओ न। हाम्रा बिचका फिल्म लाइनका कति एक दुईजना मिडियाका, कति फिल्म लाइनका अथवा बाहिर सामाजिक सामाजिक भनौँ न सेवा गर्ने मान्छे भनेर तिनीहरूको नाममा गरेर तिनीहरूलाई किन पोसाउने, जो पीडित छ उसलाई किन नगर्ने भन्ने चाहिँ हाम्रो चाहना हो। यसले गर्दा म छु होइन हामी छौँ भनेर आएका छौँ, जुन पुल बन्ने काम हामीले हामी छौँबाट गरेका छौँ। मैले राम्रोसित लेख्छु किन सलिनाले एउटा बालकलाकार रूपमा त धेरै मुभी गरेको हो, दुर्गा, पापी मान्छे, अग्निपथ होइन, धेरै नै गरेको हो, र ऊ त्यसपछि आफ्नो अध्ययनको सिलसिलामा अस्ट्रेलिया पुग्यो, तर अस्ट्रेलिया पुगेर पनि चलचित्र क्षेत्रबाट यही माध्यम होइन कुनै न कुनै माध्यमबाट उसले हामी छेउ मार्फत आयो। यसले गर्दा खुसी लागिरहेछ आर्यनले, उसले भनौँ न एउटा कुनै कुनै माध्यमबाट आउँदा नि तर सबैजनाको मन जित्न सफल भयो, सबैजनाले दुवैजनाले राम्रो काम गरेको छ भन्नुभयो। यसले गर्दा मलाई गर्व लाग्यो, खुसी लाग्यो, किन कन्सेप्ट एउटा थियो त्यसलाई जुन तरिकाले गर्न सकिन्थ्यो तर जुन तरिकाले हामी गयौँ त्यो चिजमा उनीहरू दुइटाले राम्रो काम गर्थ्यो, यसले गर्दा खुसी चाहिँ छु म एकदमै। मैले चाहिँ मैले यो धेरैचोटि धेरै ठाउँमा मिडियामा बोली पनि सकेँ, जतिवटा ठाउँ गएँ होइन, यो हाम्रो यो एपिसोड वान हजुरहरूलाई देखायौँ होइन, हामीलाई डिसाइड गर्न गाह्रो भइरहेको थियो कुन एपिसोडलाई नम्बर वान भन्ने, कुन एपिसोडलाई नम्बर टू भन्ने, हन्ड्रेडवटा केस यस्तै त्यसबाट सातवटा कुन छान्ने होइन, एउटा सुन्यो योभन्दा दर्दनाक अर्को छ, अर्कोभन्दा दर्दनाक अर्को छ, यो सुन्यो यो बिचरा, त्यो सुन्यो त्यो बिचरा है। यो सुन्दा चाहिँ म एकदमै ब्लेस्ड रहेछु, हामीले जेलाई स्ट्रगल भन्छौँ त्यो स्ट्रगलै होइन रहेछ भन्ने चाहिँ फिल भयो मलाई। हामी सबलाई प्रमोट गर्ने जति सकिन्छ होइन, यो भनेको एउटा अवेरनेस फैलाउन खोजे हामीले, जस्तै यो युवावाला एपिसोडमा चाहिँ एउटा रेल भित्ति हुनुहुन्छ, उहाँको एउटा दर्दनाक कहानी, उहाँले गरेको स्ट्रगल दुःखहरू देखाइदिएको छ यसमा, यसैलाई अगाडि बढाउने, पिपलमा अवेरनेस फैलाउने यस्तो पनि हुन्छ है भनेर गर्ने, त्यो त्यो अब सोसल मिडियाको मार्फत गरि नै रहन्छ हामीले तपाईँहरूको। भदौको 2 गते अगस्त 17 चाहिँ हरेक सन्डे हामी यसलाई कुनै न कुनै मिडिया भनौँ जतिसक्दो बढी ओटिटी होस्, टेलिभिजन होस्, डिजिटल जुनसुकै प्लेटफर्मबाट नि हामी भदौ 2 चाहिँ अगस्त 17 चाहिँ यसलाई हामी दर्शक सामु सुरुवात गर्दैछौँ हामी सबैले चाहिँ। एकचोटि हेरिदिनुहोस्, महसुस गरिदिनुहोस् होइन, मलाई जतिसम्म लाग्छ हजुरहरूले ध्यान दिएर एकचोटि लाइक हेर्छु भनेर बस्नुभयो भने सबजना फ्यामिली एनी एज ग्रुपहरू बस्नुभयो भने डिसपोइन्ट हुनुहुन्छ जस्तो चाहिँ मलाई पर्सनली लाग्दैन। अनि तपाईँको अघिको निरन्तरताको क्वेसनमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, हामीले 7 एपिसोड खोजेको छौँ, हामीले 7 एपिसोडलाई प्रस्तुत गरिदिएको छौँ, सहयोग गर्ने नगर्ने यो अडियन्सहरूको कुरा हो होइन, कसैले धेरै सहयोग पाउनु होला, कसैले नपाउनु होला, किनभने एट द एन्ड अफ द डे मलाई यो केसले छोयो भने अरूलाई अर्को केसले छोला, कसैलाई नछोला होइन। हामीले निरन्तरता दिने भनेको मेरो प्लानअनुसार हामी अर्को 7 स्टोरी खोज्छौँ अर्को वर्ष, एउटा स्टोरीमा नअड्केर अरू 7, किनभने यति धेरै स्टोरी छ कि उहाँ 7 मात्र फोकस गरेर पनि मैले चाहिँ देख्दिनँ होइन, उहाँले अब के गर्न सक्नुहुन्छ। हामीले एउटा प्लेटफर्म दिएको छौँ, सक्सेस भए राम्रो, सक्सेस नभए भने इट्स अल अबाउट लक। हाम्रो भनेको निरन्तरता चाहिँ हामी छौँको सिजन 2 सिजन 3 जतिसम्म हामीले लान सक्छौँ त्यहाँ पुऱ्याउने चाहिँ हाम्रो हरेक वर्ष एउटा सिजन ल्याउने प्लान छ, प्लान छ हाम्रो अहिलेसम्म। थ्याङ्क यू।
हो यो होइन र सलिनाको डेब्यू पनि हो र आई एम भेरी प्राउड अफ हर र आर्यन पनि किनभने उनीहरूले चाहिँ रियल स्टोरीहरू चाहिँ हजुरहरूको माझमा ल्याउँदैछ भदौ 2 गते अगस्त 17 आउँदैछ सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो हजुर यो चाहिँ विशेष त मलाई के लाग्यो भनेदेखि अब एउटा त सलिना अब एउटा फिल्मी ब्याकग्राउन्डबाट आएको मान्छे होइन त्यसपछि फेरि उसले यो यस्तो किसिमको डकु ड्रामा जुन कमर्सियल मात्र होइन कमर्सियललाइज नभइकन एउटा हेल्पको लागि गरिरहेको भएर चाहिँ आइ एम भेरी प्राउड अफ हर अनि आइ एम भेरी प्राउड अफ अल द बस्नेत फ्यामिली बिकज आई अल्सो बिलङ द एरिया म पनि थानकोटबाट नै हो होइन हामी एउटै एरियामा बस्छौँ अनि सेकेन्ड जेनेरेसन अहिले एक्टिभली लागिरहेछ अनि त्यसको लागि एकदम खुसी छु र साथै यो जुन स्टोरी उठाइएको छ स्टोरी इज नट जस्ट अ स्टोरी इट्स अ रियालिटी होइन यहाँ बिच कति यस्ता नसुनिएका नभनिएका स्टोरीहरू छन् होला कति मान्छेले पीडा बोकेर बसिरहनु भएको छ होला अहिले हामीले भनौँ 40-50 मिनट त्यो जन त्यो डकु ड्रामा हेऱ्यौँ त्यो हेर्दाखेरि हामीलाई कस्तो किसिमको आँगमा नै काँडा उम्रिने किसिमको मान्छेको लाइफमा कस्तो कस्तो भोगिरहेछ भन्ने कुराहरू जुन अगाडि आयो नि होइन यो त जस्ट सुरुवात मात्रै हो यो जस्ट सुरुवात मात्रै हो अब यसको चाहिँ अरू एपिसोडहरूमा अझ धेरै कति कति गहिरो कथाहरू बाहिर निस्किन्छन् होला अवश्य नै म यो होइन अहिले नै म यो गर्छु त्यो गर्छु भनेर त म भन्दिनँ किनभने मैले तपाईँहरूको क्यामराको अगाडि नआए पनि मान्छेको अगाडि नआए पनि पत्र पत्रिकामा नआए पनि मैले गर्ने सहयोग भनेको मैले सोसियली गर्ने सहयोग भनेको मैले गरि नै राखेको छु म नेपालमा नबसे पनि बाहिर बसे पनि यहाँ मैले हेल्प गरिरहेको छु होइन अनि डेफिनेटली द्याट्स द नट द टपिक राइट नाउ आई विल थिङ्क अबाउट इट लेटर अन तर जुन कथा जुन आइरहेछ जुन प्रोजेक्ट ल्याइरहनु भएको छ दुईजना एन्ड सलिना होइन उनीहरूलाई चाहिँ म एकदम हृदयदेखि कङ्ग्रेचुलेसन अनि त्यसपछि सफलताको शुभकामना साथै हामी मात्र होइन यो फिल्मसँग सम्बन्धितले मात्र होइन यो हाम्रो वरिपरिको घटना हो घटना परिघटनाहरू हो र कति पीडितहरू हुनुहुन्छ यहाँनिर होइन त्यसलाई सहयोगको लागि जुन रक्षा नेपालले जुन गरिरहेछ होइन त्यसमा चाहिँ सबैलाई नै म आह्वान गर्छु कि यस्तो किसिमको कार्यमा चाहिँ साथमा साथ दिनुपर्छ त्यही नै भन्न चाहन्छु मही मात्रै लाग्ने होइन महिलाहरू जहिले पनि अनसेफै छन् हाम्रो समाजमा किनभने यो पुरुष प्रधान समाज हो अनि त्यहाँ कुनै पनि ठाउँमा भनौँ न महिलाहरूले स्पेसल्ली त्यो खुकुरीको धारमा खुट्टा राखेर हिँड्नुपर्ने भन्ने जस्तै नै छ हजुर हामी एक हजुर आजको डकुमेन्ट्री यो त यति धेरै उहाँ जीवितै हुनुहुन्छ नि त उहाँ अहिले रियल लाइफमा हुनुहुन्छ यो उहाँले भोगेको स्टोरी हो भनेको यो होइन कि आज उहाँलाई पऱ्यो भोलि हामीलाई पर्दैन भन्ने छैन नि त हामीले आफ्नो सोसाइटीलाई कसरी सुधार गर्ने त हाम्रो सोसाइटीलाई कसरी ब्रट अप गर्ने त होइन त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन त्यस्तोमा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भनेदेखि स्पेसली एजुकेटेड मान्छेहरूले त त्यसरी सोच्नुहुन्न होला होइन सबैभन्दा ठुलो कुरा हाम्रो सोसाइटीमा भनेको शिक्षाको नै कमी हो होइन जब मान्छेहरू एजुकेटेड हुँदै जान्छ त्यो धारणाहरू परिवर्तन हुँदै जान्छ र आज धेरै दाजुभाइहरूले केटी मान्छेहरूलाई सपोर्ट गरिरहनु भएको छ नि तपाईँ देखिरहनु भएको छ यो सलिनाको मात्र प्रोजेक्ट होइन नि त आर्यनको पनि प्रोजेक्ट हो नि त होइन उसले पनि यो इनिसिएटिभ लिइरहेको छ भनेपछि नराम्रो मात्र होइन राम्रो मान्छेहरू पनि छन् र सायद यो सिरिजबाट पनि अवेरनेस आउँछ होला मान्छेहरूमा कि यो चिज भइरहेको छ सोसाइटीमा अनि यो चाहिँ हुनु भएन है भन्ने खालको अवेरनेस पनि आउँछ होला त्यस्तो त होइन होला किनभनेदेखि अब हरेक ठाउँमा राम्रो र नराम्रो हुन्छ हजुर हजुर यो कस्तो भनेदेखि अब विशेष
इन्डिभिजुअल हुन्छ कति कुराहरू, तर कति कुराहरू चाहिँ कस्तो भएर आउँछ भने तपाईँले भने जस्तो आधुनिकताको नाममा त्यो चिजलाई बिर्सिनु भन्दाखेरि पनि मान्छे धेरै कुरामा अल्मलिएको हुन्छ नि त, धेरै कुरामा अल्मलिएको हुन्छ, सानो हुँदा स्कुलिङ, ठुलो अलिकति ठुलो भएपछि करियर, अलिकति ठुलो भएपछि घर परिवार, धेरै जिम्मेवारीहरू हुन्छ, त्यो चिजहरू नगासेको हुन्छ। तर त्यो चिजबाट पनि समय निकालेर सोसाइटीमा मेरो वरिपरि के भइरहेछ त होइन भनेर चाहिँ हामीले आइज ओपन गर्नुपर्ने समय चाहिँ हो। जस्तो अघि हजुरले भन्नुभयो कि महिलाहरू चाहिँ एकदम मन चाहिँ छ भनेर, हजुरको विचारमा चाहिँ एज अ वुमेन सेफ हुनको लागि चाहिँ के गर्नुपर्छ? सो एजुकेसन चाहियो, मेन चाहिँ एजुकेसनै हो। वुमेन्स मेन्स अथवा घर परिवार फ्यामिली हाम्रो सोसाइटी होइन, त्यो भयो भने चाहिँ यसको निर्बल हुन्छ भनेर म भन्दिनँ, रेसियो डेफिनेटली कम हुन्छ। हजुर, मैले गर्न सक्ने हेल्प चाहिँ मैले हामी छेउलाई पुरै गरिरहेको छु होइन, जस्तै ब्लगिङको थ्रुबाट होस्, मेरो सोसियल मिडियाको थ्रुबाट होस्। अस्ति पनि भ्रुकुटी मण्डपमा गएर हामी टिसर्टहरू सेल गरिरहेको थियौँ होइन, हुन त हामीलाई जरुरत थिएन होला, तर मैले त्यो हेल्प गर्नुको कारण चाहिँ उहाँ सुष्मिताजीसम्म चाहिँ त्यो हेल्प पुगोस् भनेर गर्ने हो होइन। सो त्यो हेल्प त भइ नै रहन्छ र आउने दिनहरूमा पनि मैले गर्न सक्ने सबै हेल्प चाहिँ मैले उहाँलाई गर्छु। जुन सलिना र आर्यनले जुन काम गरेको छ आजकल होइन, मिडियाहरूमा चाहिँ होइन बिरामी देखाउने, एउटा भिक्टिम देखाउने, कुनै एउटा चिज देखाउने के, त्यो चिज देखाएर अनि चन्दाको धन्दा गरिदिइहाल्ने, मलाई यही चिजको एउटा डर थियो सलिना आर्यनले कतै यो गर्ला त होइन भनेर के। तर जब आज मैले हामीसँगको पहिलो एपिसोड हेरेँ होइन, मलाई साँच्चैकै मनदेखि गर्व लाग्यो होइन, सलिना बस्नेत मेरो छोरी हो भनेर के, म एकदमै प्राउड गर्छु माथि। धन्यवाद, सबैलाई नमस्कार। अनफर्चुनेटली यो कार्यक्रम मैले हेर्न पाइनँ, यो वेब सिरिज म अवश्य हेर्छु, किनभने यहाँ म पनि झगाकझुमक देखिएको छु भन्ने नारद मुनिहरूको विश्वस्त सूचना छ र मैले अघि त्यहाँ भने पनि थिएँ यसको केही फुटेजहरू छैन, यसो हेरेर अर्को पड्को तेलको धुप बोल्नै परेपछि त हामी छौँ भन्ने टिसर्ट लगाएर मात्रै त हुँदैन, कथा अधुरो हुन्छ। त्यस कारण मैले त्यहाँ जानवी बहिनीसँग, उहाँको छोरीसँग त्यो फुटेजहरू हेरेँ अलिअलि। त्यहाँ सुशान्त श्रेष्ठजीको सिन थियो, अब म यति अननोन छु कि यो वेब सिरिज अथवा यसमा जयजी हुनुहुन्छ कि हुनुहुन्न पनि मलाई थाहा छैन, म अवश्य हेर्छु, म हेर्दै आएको। तर आज दुर्भाग्यवश यति राम्रो वेब सिरिज मैले जो हेर्नु पर्थ्यो त्यो मेरो छुट्यो र मैले कथावस्तु लगभग सुनेको छु, वान वान स्टोरी मैले सुने। यो कथा अनुसार यस्तो पापी बाबु जसले रक्सी खानको निम्ति आफ्नो छोरीलाई बेचिदिन्छ, हो सिर्फ एक माना रक्सीको लागि पतनको पराकाष्ठमा पुग्ने, त्यो अधोगतिमा पुग्ने नर्क खष्ट योग्य बाबुको ब्याड फादरको कथा यसमा समेटिएको छ र रेप भिक्टिम अथवा बलात्कार पीडितको यो सीमान्त कथा हो र यो कथामा त्यो बलात्कार पीडित र सामाजिक र आर्थिक न्याय कसरी गर्नुपर्छ भन्ने एउटा भावभूमि पनि प्रस्तुत गरिएको छ र बलात्कार पीडित पनि यतै कतै हुनुहुन्छ र युना बहिनी सायद त्यसको एक्टिङमा रोलमा हुनुहुन्छ, उहाँसँग पनि अहिले कुराकानी भयो। मलाई जहाँसम्म लाग्छ यो उत्कृष्ट छ, उत्कृष्ट हुनुको नाताले अभिनय पनि राम्रो छ, जस्तो सलिनाको कुरा आयो सलिनाले पनि अभिनय गराएको छ, अरू ककलले गराएको छ, आर्यन पौडेल लगायत मुख्य भूमिकामा हाम्रो युनाजी हो, जय किशनजी, शोभितजी, यो उहाँहरूको फ्यामिलीले प्रडक्सन गरेको हो र अवश्य पनि यो क्वालिटेटिभ छ, राम्रो छ, सन्देशमूलक छ र अब युट्युबमा पनि चाँडै आउला, हो भदौ दुई गतेको व्यग्र प्रतीक्षा छ, क्यालेन्डरमा भदौ दुई चाँडै आओस् भनेर मैले वाच एन्ड सीको पक्षमा छु। र कुरो होइन पुण्यजी, र हामीले बेला बेलामा मिडियामा नि कुरा उठाइरहन्थ्यौँ होइन, जुन यो चन्दाका धन्दाहरू हुन्छ नि, हामीले धेरै ठाउँमा कुरा उठाइरहेछौँ, त्यो न्युमा हामी दुईजना धेरैको आँखाको कसिङ्गार पनि बनिरहेछौँ, दुश्मनी लिइरहेछौँ होइन। तर अहिले मैले सुरुमा नि भने, अहिले बिचमा नि भने, अहिले पनि भन्छु होइन, हामीले जुन कुरा उठाइरहेको थियौँ यो सलिना र आर्यनले चाहिँ होइन, त्यो हुनदिएन, किनभने यसमा जो भिक्टिम छ उहाँकै नाममा खाता खोलेर यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई गर्नु भनेर खाता खोलिएको रहेछ, त्यसमाथि हामी छौँ टिमले आफूले सकेको जति होइन त्यो पनि सहयोग गरिदिनु भयो। जस्तै मैले अहिले त्यहाँ स्टेजमै घोषणा गरेँ, मैले अस्ति भेगुडी मण्डपमा यो टिसर्ट चारवटा ल्याएको थिएँ होइन, पुण्यजीले पनि लिनुभएको थियो र मैले अहिले उहाँको नम्बर पनि लिइसकेँ, हाम्रो सुष्मिताजीको होइन, सुष्मिता पौडे, उहाँको नम्बर लिइसकेँ मैले अहिले जुन घोषणा गरेको थिएँ 50 टिसर्टको होइन, अब अलिकति मेरो मुड चेन्ज भइसक्यो बाहिर आएर होइन, मैले 100 टिसर्ट मेरो तर्फबाट लिनु, वाओ, यो
मेरो सपोर्ट के हुन्छ भने मैले पनि सिर्फ एउटा टी-शर्ट ल्याएको छु, एउटा चाहिँ मैले प्रिमियममा पाएको छु वहाँबाट। यो कालो टी-शर्टी हामी छौँ अहिले, यो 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 चाहिँ मैले किनेर लिएँ, यो मैले खरिद गरेँ, तर एउटा चाहिँ उहाँले मित्रताको हिसाबले दिनुभयो। अब मेरो घोषणा चाहिँ के हुन्छ भने म चिप पपुलारिटीको लागि बोल्दिनँ, अहिलेसम्म गरिब दुःखी रोगी असहायको लागि हामीले